दिदीको हालखबरले गर्दाखेरिमा बिरालोलाई यस्तो बिजेप बनाएको छ यहाँ। मुसा मार्छ भनेर चाहिँ मार्केटमा बिजोक बनायो नि त। छोड्दै तन्किरहेको छ। ए मासु दिन हो खतम बनायो नि। खास चाहिँ यसलाई बनाउन खोजेको चाहिँ यो बच्चा जन्माउँछ भनेर चाहिँ यसलाई कम्बरमा पनि कसिदिएको छ है। अपरेसन गरेको छ यसको, यसरी पुरै अपरेसन गरेको छ यसलाई बच्चा जन्माउँछ भनेर होइन। पाठेघरले पुरै काटिदिएको छ अरे। अनि यो चाहिँ यसले चाहिँ धेरैलाई बिहे गर्छ भनेर चाहिँ यसलाई चाहिँ अपरेसन गरिदियो अरे यहाँ। रियलमा चाहिँ यो हो कुरो चाहिँ।